अब रेकर्ड छोडिदिउँ है। ल ल ल ठिक छ। हामी के छौँ भन्दाखेरि ल अब हामी जान्छौँ कहाँतिर, टिस्यु र अर्गन ट्रान्सप्लान्टेसनमा। ल हेर, यसमा पनि रमाइलो रमाइलो कुरा, टिस्यु र अर्गन ट्रान्सप्लान्टेसनमा। ल हेर, टिस्यु अर्गन ट्रान्सप्लान्टेसन, ल हामीले पढेको सिम्पली अहिलेसम्म हामीले पढेको एउटा के एकदमै कमन ट्रान्सप्लान्टेसन अर्गन ट्रान्सप्लान्टेसन थियो, त्यो के हो? कर्निया ट्रान्सप्लान्टेसन। त्यसलाई के भन्छ हामीले? केराटोप्लास्टी। ल हेर, केरा भनेर सम्झ। ल हो, ल हेर, टिस्यु एन्ड अर्गन ट्रान्सप्लान्टेसन। ल टिस्यु एन्ड अर्गन ट्रान्सप्लान्टेसनमा हामीले जान्नुपर्ने कुरा के त? अब हेर है, फर्स्ट थिङ भनेको, ल मैले के भने ट्रान्सप्लान्टेसन भनेको सिम्पली के हो, एउटा पार्टदेखि अर्को पार्टमा लग्ने। ल तिमीले बुझ्छ यो टिस्यु र अर्गन ट्रान्सप्लान्टेसन भन्न बित्तिकै त्यसमा नजाम, डाइरेक्ट जाम कहाँ? टाइप्समा। अब हेर, यो टाइप्सको कुरा गर्दाखेरि यो टाइप्समा पनि क्वेसनहरू मजाले सोध्छ। ल हेर है, टाइप्समा के छ त? हजुर, बायो फर्टिलाइजर। ल बायो फर्टिलाइजर भनेको, ल बायो फर्टिलाइजर सक्या छैन है बायो फर्टिलाइजर। ल हेर भनेपछि, ल टिस्यु र अर्गन ट्रान्सप्लान्टेसनको कुरा गरेर हामीले केमा, ल टाइप्स अफ टिस्यु र अर्गन ट्रान्सप्लान्टेसनमा के? अटोग्राफ्ट। ल सुरुमा के? अटोग्राफ्ट। ल अटोग्राफ्ट सिम्पली अटो भनेको के? आफ्नै है, अटो भनेको आफ्नै भनेपछि के? आफ्नै टिस्यु आफ्नो बडीको एउटा पार्टदेखि अर्को पार्टमा लगेर सार्दिने सिम्पली होइन। अब कसैको के, अब फेस एकदमै जलेको छ भने बर्नको बिना के गर्ने, जस्तै अब के थाई मसल्सहरू लगेर यहाँ गएर के गर्न सक्यो? ट्रान्सप्लान्ट गर्न सक्यो। भनेपछि के? भनेपछि आफ्नै बडी पार्ट्सको है, भनेपछि के? आफ्नै बडी पार्ट्स, आफ्नै बडी, विदिन आफ्नो बडी है। यहाँ के लेखा छ? ल वन्स वन टिस्यु ग्राफ्टेड विदिन बडी। ल आइसोग्राफ्ट। अब हेर, सरी अटोग्राफ्ट। अब हेर, अब जान्छौँ कहाँ? आइसोग्राफ्टमा। ल आइसोग्राफ्टको डिफिनेसनले के भन्छ भन्दाखेरि जेनेटिकल्ली आइडेन्टिकल हुनु पर्यो डोनर र रेसिपिएन्ट। ल के भने मैले? जेनेटिकल्ली आइडेन्टिकल। र जेनेटिकल्ली आइडेन्टिकल कस्तो हुन्छ? ट्विन्सहरू मात्र हुन्छ। कस्तो? ट्विन्स। ल भनेपछि के? ट्विन्सहरू के हो? जेनेटिकल आइडेन्टिकल। भनेपछि आइसोग्राफ्ट भनेको के? तिमीलाई के आइसोग्राफ्टको बारेमा क्वेसन आयो भने के हुन्छ अप्सनमा? कि त जेनेटिकल आइडेन्टिकल्स विदिन जेनेटिकल आइडेन्टिकल्स भनेर भन्छ, कि त विदिन ट्विन्स भनेर भन्छ। यो के एकदमै सोधिरहेको क्वेसन हो। ल हेर, यो कुरा भयो। अब आइसोग्राफ्ट पछि हामी जान्छौँ कहाँ? अब एलोग्राफ्ट। एलोग्राफ्ट। ल एलोग्राफ्ट भनेको के? विदिन सेम स्पेसिस है। विदिन भनेपछि के? विदिन सेम स्पेसिस भनेपछि के? ल मेरो साथीलाई के भएको थियो? ल ठिकै छ, सिम्पली इक्जाम्पलको रूपमा मेरो साथीलाई ब्लड चाहिरहेको थियो, मैले के गरेँ? आफ्नो ब्लड के गरेँ? उसलाई ट्रान्सफर गरेँ। यो पनि के हो? एउटा एलोग्राफ्ट जस्तै हो है। अब सिम्पली अघि हामीले के कोर्निया ट्रान्सप्लान्टेसन गरिरहेको थियो भनेपछि के? जस्तै अब एउटाको आई अर्कोलाई डोनेट गरेको भनेको के? एउटाको कोर्निया अर्कोलाई ट्रान्सफर गरेको होइन, विदिन स्पेसिस है। होमोसेपियन्समै त भइरहेछ नि होइन, विदिन सेम स्पेसिस। जस्तै ल के हामीले कोर्निया ट्रान्सप्लान्ट। ल कोर्निया ट्रान्सप्लान्ट भयो है। अनि के? किडनी ट्रान्सप्लान्ट, हार्ट ट्रान्सप्लान्ट भन्छ नि, त्यो सबै के हो? एलोग्राफ्ट हो। हार्ट हो, किडनी ट्रान्सप्लान्ट। पक्कै पनि हामीलाई किडनी चाहिएको छ भने पक्कै पनि बाख्राको किडनी त हुँदैन होला, चाहिने कि मान्छेकै किडनी हो होइन। भनेपछि के? यो त्यो चाहिँ केमा पर्यो? एलोग्राफ्टमा पर्यो। अब हेर एलोग्राफ्ट। अब के? जेनोग्राफ्ट। जेनोग्राफ्ट, जेनो भन्न बित्तिकै के हो? जेनो भन्न बित्तिकै डिफ्रेन्ट हो। भनेपछि यसले के को कुरा गर्छ? डिफ्रेन्ट स्पेसिसको कुरा गर्छ। डिफ्रेन्ट स्पेसिस। हेरेटाको अर्डर हेर, अटो भनेको आफैमा, आइसो भनेको अलिकति के ट्विन्स, के अरे आइडेन्टिकल ट्विन्समा अलिअलि के डाइभर्स हुँदै गएको छ। एलो भनेको स्पेसिस, त्यसपछि के? अब डिफ्रेन्ट स्पेसिसमा है, डिफ्रेन्ट स्पेसिसमा। ल हेर, अब हामीले के ट्रान्सप्लान्टको त कुरा गरिरहेछौँ। अब जस्तै के किडनी हार्ट ट्रान्सप्लान्ट त कुरा गरिरहेछौँ। अनि योभन्दा अगाडि हामीले के को कुरा गरिरहेको थियौँ? एन्टिजेन र एन्टिबडी। अनि यो एन्टिजेनमा के भनेको थियौँ हामीले? फरेन बडी पार्टिकल भनेर थियौँ। फरेन बडी पार्टिकल अथवा फरेन पार्टिकल मात्र लेख्यौँ, किन बडी लेख्नु पर्यो? पार्टिकल्स। अब जस्तै एउटा मान्छेको हार्ट, मलाई हार्ट चाहिरहेको थियो, एउटा मान्छेको हार्ट मेरो हार्टमा ल्याउँदाखेरि त अब त्यो त के भयो? मेरो बडीको लागि त एन्टिजेन जस्तै भयो नि होइन। इफ यु रिमेम्बर, के अरे यदि कन्सेप्ट याद छ भने त्यो के भयो? एन्टिजेन जस्तै भयो।
भनेपछि त्यो बाहिरबाट आएको कुरालाई त मेरो बडीले के यो त को नचिनेको मान्छे यसको एगेन्स्टमा त मैले अब के एन्टिबडी बनाउनु पर्छ भन्छ, बनाउन थाल्छ। अनि के भयो यसलाई त रिजेक्ट गर्छ, यसलाई त के किल गर्नको लागि के पठाइन्छ यसले अब WBC म्याक्रोफेजेसहरू पठाइन्छ हो। अब के हो त ल अब भनेपछि अब यत्रो कुराहरू हामीले ट्रान्सप्लान्टको कुरा गरिसक्यो भनेपछि एन्टिजेन र एन्टिबडीको कन्सेप्ट लगाउँदाखेरि त मिलेन हो। अब के भयो त्यही भएर हामीहरूले यो ट्रान्सप्लान्ट गर्दाखेरि के दिन्छ हामीहरूले ट्रान्सप्लान्ट गर्दाखेरि के भयो हो सुरु फर्स्ट थिङ के भयो यो ट्रान्सप्लान्ट गर्दाखेरि टिस्यु रिजेक्सनको कुरा आयो। त्यसको कुरा आयो टिस्यु रिजेक्सन। अब टिस्यु रिजेक्सन भनेको के हो मैले भनिहालेँ है। अब रिजेक्ट गरिरहेछ हाम्रो बडीले मानिरहेको छैन, एन्टिबडी बनिरहेछ। हो टिस्यु रिजेक्सन के को कारणले गर्दा हुन्छ त? टिस्यु रिजेक्सन के सेलुलर इम्युनिटीको कारणले गर्दा हुन्छ। सिम्पली त्यही हो कुरा, सेलुलर इम्युनिटी। अब यो सेलुलर इम्युनिटी के को कारणले गर्दा हुन्छ त? टी लिम्फोसाइटले गर्दा। ल तिमीले के थाहा पाउनु पर्यो, हामीहरूले के थाहा पाउनु पर्यो भन्दाखेरि यदि अब हामीले ट्रान्सप्लान्टको कुरा गर्यौँ, ट्रान्सप्लान्ट गर्दाखेरि त रिजेक्सन हुने चान्सेस छ। रिजेक्सन हुँदाखेरि हामीले के गर्नु, त्यो रिजेक्सन के कारणले भएको? अभियसली सेलुलर इम्युनिटीको कारणले गर्दाखेरि हो। सेलुलर इम्युनिटी मतलब एन्टिबडीकै कुरा त हो नि यो पनि हैन। अब सेलुलर इम्युनिटीमा पनि स्पेसिफिक केले गर्दा? टी लिम्फोसाइट्सले गर्दा है। यो कुरा याद गर्ने, टी ट्रान्सप्लान्टको रिजेक्सन है। अब लिम्फोसाइट्स चाहिँ याद गर्नुपर्छ है। टी लिम्फोसाइट बी लिम्फोसाइट दुईटा टाइपको हुन्छ। हामीले के टी लिम्फोसाइटले गर्दाखेरि टिस्यु रिजेक्सन हुन्छ। अब हेर भनेपछि कसरी गर्ने त ट्रान्सप्लान्ट? कसरी गर्ने भन्दाखेरि हामीहरूले यहाँ अब ट्रान्सप्लान्ट गर्दाखेरि के गर्छौँ हामीले? सप्रेसन, इम्युन सप्रेसन दिन्छौँ। सेलुलर इम्युनिटीले गर्दाखेरि भएको थियो रिजेक्सन भनेपछि यदि यहीलाई हामीले अब्स्ट्रक्ट गरिदिउँ अथवा यसलाई ब्लक गरिदिउँ भने हामीहरूले मजाले ट्रान्सप्लान्ट गर्न गर्छौँ। त्यही हामीले जस्तै किडनी ट्रान्सप्लान्ट गर्दाखेरि यो सेलुलर इम्युनिटीलाई के गर्छौँ? के हामीले घटाइदिन्छौँ के दिएर? साइक्लोस्पोरिन। ल एकदमै इम्पोर्टेन्ट, साइक्लोस्पोरिन के हो? इम्युनोसप्रेसिभ ड्रग हो। इम्युनोसप्रेसिभ ड्रग हो है। बिपीतिर सोधिसकेको क्वेसन हो जस्तो लाग्यो मलाई है यो है। तर यो एकदमै पपुलर छ। ल यो चाहिँ के हामीहरूले थाहा पाउनु पर्छ। ल हेर भनेपछि यो के टिस्यु रिजेक्सनको कुरा गरिरहेको थियौँ हामीले है। टिस्यु रिजेक्सनको कुरा गरिरहेको थियौँ। ल टिस्यु रिजेक्सनमा अनि यो इम्युनोसप्रेसिभ ड्रगमा हामीहरूले अब सिम्पली यो साइक्लो विच अफ द फलोइङ सप्रेसेस द एक्टिभिटी अफ टी लिम्फोसाइट भनेर सोध्यो भने फेरि नजुकिने, त्यही त हो नि कुरा। टी लिम्फोसाइटको एक्टिभिटीले के सप्रेस गर्छ? यो साइक्लोस्पोरिनले हैन। विच इज के इम्युनोसप्रेसिभ ड्रग। इम्युनोसप्रेसिभ के इम्युनलाई सप्रेस गर्ने ड्रग। सिम्पली यतिसम्म कोहीले नबुझेको केही छ? नबुझेको केही छ यतिसम्म कसैले? छैन होला है। ल हेर अब हामी जान्छौँ अलिकति ल पख है। ल भनेपछि अब हामी जान्छौँ कहाँ? प्लान्ट ब्रिडिङमा। प्लान्ट ब्रिडिङ र एनिमल ब्रिडिङ सानो म रिलेटेबल गरेर मजाले भनिदिन्छु, सजिलो हुन्छ हेर है। भनेपछि हेर है, ल हेर प्लान्ट ब्रिडिङ। ल प्लान्ट ब्रिडिङ सिम्पली प्लान्ट ब्रिडिङ भनेको के हो? सिम्पली एउटा कुनै क्रप छ भने त्यो क्रपले अब धेरै के फुड प्रड्युस गरेर आएको छैन भने त्यसमा के चेन्ज ल्याउने है। त्यसलाई के अर्कोसँग के गराइदिने, उ गरायो के अरे फर्टिलाइज गराइदिने त्यसको के अरे ग्यामेट र अर्कोको ग्यामेट, जसले गर्दाखेरि के हामीलाई चाहिएको जस्तो अफस्प्रिङ आओस्, प्लान्ट आओस्। सिम्पली द्याट इज प्लान्ट ब्रिडिङ है। ल हेर मतलब चाहिएको के प्लान्ट निक्लोस्। अब हेर यो प्लान्ट ब्रिडिङ सिम्पली प्लान्ट ब्रिडिङ भनेको त बुझ्यो हैन। सिम्पली ल म डेफिनेसन पनि भनिदिन्छु है। साइन्स अफ इम्प्रुभमेन्ट इन हेरिडिटरी क्यारेक्टर अफ क्रप एन्ड प्रोडक्सन अफ न्यू क्रप भेराइटिज विच आर फार बेटर देन ओरिजिनल भेराइटिज इन अल एस्पेक्ट है। इन अल एस्पेक्ट। ल अब हेर यो प्लान्ट ब्रिडिङ गर्ने मेथडबाट चाहिँ क्वेसनहरू मजाले आउँछ। अब हेर म त्यसको डिटेलमा जाँदिनँ, तर त्योबाट सोध्ने एमसिक्यूहरू के हो त्यतिलाई मात्र म हाइलाइट गर्छु है। ल हेर प्लान्ट ब्रिडिङ गर्ने प्रोसेस भनेको फर्स्ट इन्ट्रोडक्सनलाई के पनि भनिन्छ? एक्लिमेटाइजेसन। ल इन्ट्रोडक्सन अथवा एक्लिमेटाइजेसन। यो एक्लिमेटाइजेसन भनेको के हो? कुनै पनि इन्भाइरोमेन्टमा उ गर्नको लागि, जस्तै अब स्टेबल भएर बस्नको लागि अथवा के एडाप्टेसन भनौँ न हैन, एडाप्टेसन हो। एक्लिमेटाइजेसन भनेको के हो? त्यो क्लाइमेटिक कन्डिसनमा एडाप्ट हुने प्रोसेस हो। इन्ट्रोडक्सन भनेको सिम्पली के इन्ट्रोड्युस गर्ने है। ल यो दुईटै कुरालाई एउटै भन्छ। अब हेर यो इन्ट्रोडक्सन र एक्लिमेटाइजेसनमा के भन्छ भन्दाखेरि अब यहाँ के हुन्छ? सिम्पली एउटा कुनै पनि भेराइटी अफ प्लान्टलाई हामीले के गर्यौँ? एउटा के अरे एउटा नयाँ इन्भाइरोमेन्टमा हामीले के गर्यौँ? इन्ट्रोड्युस गर्यौँ, त्यति मात्रै हो है।
अनि हेर योबाट सोध्ने एमसीक्यू भनेको which one of the following is most rapid and easiest method of plant breeding भनेर सोध्छ। के हो त्यो? इन्ट्रोडक्सन र एक्लेमेटाइजेसन है। मैले जति क्वेसन आने थिएँ योबाट यति मात्र क्वेसन पाएको थिएँ, अरू केही पनि पाएको थिएन। त्यही भएर यहाँ हामीले यति मात्र सम्झिन्छ, मोस्ट ऱ्यापिड अथवा के क्विकेस्ट, अनि के, अनि अर्को मैले के भने इजिएस्ट मेथड अफ प्लान्ट ब्रिडिङ। ल यति दिमागमा राख्ने, अरू केही पर्दैन। अब अर्को नम्बर 2 मा के छ? सेलेक्सन। ल हेर सेलेक्सन भनेको के हो? सिम्पली सेलेक्सनमा ल सेलेक्सन भनेको सिम्पली छान्ने है। सिम्पली अब मैले नेपाली ट्रान्सलेट गरेँ, छान्ने। अब के छान्ने त? यो सेलेक्सनको पनि दुईटा टाइप छ, एउटा नेचुरल सेलेक्सन, एउटा आर्टिफिसियल सेलेक्सन है। सिम्पली मैले भनिरहेको छु। अब नेचुरल सेलेक्सन भनेको के हो? त्यही जुन हामीले कहाँ इभोल्युसनमा पढ्ने गरेको छ, सर्भाइभल अफ फिटेस्टवाला नेचुरल सेलेक्सनमा कुरा आउँछ। आर्टिफिसियल सेलेक्सन भनेको मान्छेले छान्ने हैन, दुईटा कुरा छान्ने। अब टक्क टक्क चाहिएको कुरा छान्ने, अनि त्यसपछि तिनीहरूलाई के गर्ने? ब्रिड गराउने, अनि त्यसपछि चाहिएको प्लान्ट निकाल्ने। अब हेर, अब जस्तै एमा के थियो? मोस्ट ऱ्यापिड र क्विकेस्ट थियो। अनि सेलेक्सन चाहिँ हाम्रो के हो? कमनेस्ट र ओल्डेस्ट मेथड अफ के? प्लान्ट ब्रिडिङ। यो पनि के सोधिरहने पोइन्ट हो। के भने मैले? कमनेस्ट एन्ड ओल्डेस्ट मेथड। ल हेर, अनि हेर यसमा फेरि ल म तिमीहरूलाई भन्छु है, मैले हामीले अस्ति गरेको कुरा हो है। एउटा प्योर लाइन प्रोजेनीलाई है, प्योर लाइन प्रोगेनी हामीले कहाँ कसरी निकाल्न सक्छौँ? होमोजाइगस फर्मबाट कि हेटेरोजाइगस फर्मबाट? भन त। होमोजाइगस। हो हेटेरोजाइगस भन्ने बित्तिकै त के हो? दुईटा डिफ्रेन्ट आइहाल्यो नि हैन। अब यहाँ पनि के हो? यहाँ पनि के त्यसकै कुरा गरेर चाहिँ हामी त्यता गइनौँ है। हामीले यति मात्र राख्यौँ। अब के हो यो के हामीले के एउटा इन्ट्रोडक्सन अनि एउटा सिलेक्सनको कुरा गर्यौँ। अब हेर है, सिम्पली यति धेरै जान्नै पर्दैन। हेर है, अनि अर्को के 3 नम्बरमा हाइब्रिडाइजेसन। हाइब्रिडाइजेसनको कुरा गर्दाखेरि हाइब्रिडाइजेसनमा के? हाइब्रिडाइजेसन भनेको के हो? सिम्पली दुईटा जेनेटिकली डिफ्रेन्ट प्लान्ट अथवा एनिमललाई के गर्ने? फ्युज गराइदिने अथवा फर्टिलाइज गराइदिने, अनि त्यसपछि के हो त्योबाट बन्ने के हो? हाइब्रिड हो। अनि के हो? यही के हो? हाइब्रिडाइजेसन हो। ल हेर, अब हेर हाइब्रिडाइजेसनको कुरा किन निक्लिन्छ भन्दाखेरि योबाट सोध्ने एकदमै पपुलर क्वेसन। हाइब्रिडाइजेसनले गर्दाखेरि यदि दुईटा हामीले एकदमै डिस्टिन्क्ट है, एकदमै डिफ्रेन्ट, धेरै डिफ्रेन्ट भएको, जेनेटिकली डिफ्रेन्ट भएको अर्गानिजमहरूलाई के गर्यौँ? हाइब्रिडाइज गर्यौँ भने त्यतिखेर हेस्ट्रेसिस अथवा हाइब्रिड भिगर भन्ने एउटा के चिज हुन्छ। अब त्यो भनेको के हो त? त्यो भनेको के? आफ्नो जुन हाम्रो जेनेरेसन चलिरहेको थियो नि, जस्तै जुन चाहिँ जस्तै एउटा फादर र मदर थियो, यो फादर र मदर थियो है। ल एउटा के? एउटा बाहुन भयो, ब्राह्मण भयो, एउटा के भयो? ल एउटा के? एउटा नेपाली भयो, एउटा के? एउटा अफ्रिकन भयो हो। अब यो दुईटालाई फ्युज गर्यो भने यो दुईटा के भयो? यो दुईटाबाट बच्चा भयो भने त्यो बच्चा के हुन्छ? यो के? यो अफ्रिकन अनि यो नेपाली, यो दुवै भन्दा के हुन्छ? एकदमै खतरा हुन्छ है। सुपेरियर अफस्प्रिङ हुन्छ है, सुपेरियर अफस्प्रिङ हुन्छ हो। यस्तो सुपेरियर अफस्प्रिङ हुने कन्डिसनलाई नै के भनिन्छ? हेस्ट्रेसिस। HETEROSIS, हेटिरोसिस है। म फेरि लेख्छु, हेटिरोसिस। सोध्छ यो हेटिरोसिस, अथवा यसलाई के भनिन्छ? हाइब्रिड भाइगर। HYBRID कसरी सोध्छ यो भनेपछि द प्रोसेस इन विच सुपेरियर अफस्प्रिङ आर फर्म हैन। अनि त्यसपछि थ्रु हाइब्रिडाइजेसन इज नोन एज के? हाइब्रिड भिगर अथवा के? हेट्रोसिस सिम्पली। अब हेर, तर के यो अब यो दुईटाको बिहे भयो अनि के भयो? यो खतरा निक्ल्यो छोरा हैन, छोरा खतरा निक्ल्यो। अब छोरा खतरा निक्ल्यो, त्यही भएर पनि के? इन्टरकास्ट म्यारिजहरू खतरा, इन्टरकास्ट म्यारिजबाट जन्मेको बच्चा बच्चीहरू खतरा हुन्छ। त्यही भएर पनि यो है, यो के? हाइब्रिड भेगर भएर हो। तर यो खतरा हुने प्रोसेस के? यो खतरा अब सधैँ यस्तो भइरहँदैन है। यो अफस्प्रिङ खतरा निक्ल्यो। अब यो अफस्प्रिङ खतरा निक्ल्यो मतलब के? यसमा के छ? नेपाली पनि छ, अफ्रिकन पनि छ है। दुवै के छ? जिन छ, दुईटै जिन छ। अब यसले के? नेपाली बिहे गर्ला अथवा अफ्रिकन बिहे गर्ला, तर यसको छोराछोरी के खतरा हुन्छ भन्ने हुँदैन है। बिस्तारै के जेनेरेसन अनुसार के हुन्छ? यो के अरे हेटेरोसिस अथवा के हाइब्रिड भिगर के हुन्छ? लस हुँदै जान्छ। त्यति जान्नु पर्दैन, यति यहाँ लेखाएको छ, त्यही भएर मैले तिमीहरूलाई बुझाइदिइहालेँ है। ल ठिक छ। अब हेर, अब यो बुझ्यो है, योबाट क्वेसनहरू सोध्छ। अब हेर, अब हामीहरूले हाइब्रिडाइजेसनमा पनि तिमीहरूको इन्ट्राजेनेरिक यस्तो थुप्रो हाइब्रिडाइजेसन छ। तर म त्यहाँ गइनँ, म गएका इम्पोर्टेन्ट पोइन्टमा मात्र। कहाँ? हाइब्रिडाइजेसनमा पनि टाइपको कुरा गर्दाखेरि एउटा के छ? इन्टरजेनेरिक हाइब्रिडाइजेसन। ल इन्टरजेनेरिक हाइब्रिडाइजेसन भनेको के त? इन्टर
इन्टर भनेको के हो आफै आफैमा कि दुईटा डिफ्रेन्ट जस्तै रुख है ल यो एउटा बोर्डर भयो जो एउटा बोर्डर भयो ल हो भनेपछि डिफ्रेन्ट ल इन्टर स्कुल र इन्ट्रा स्कुल एउटै त है इन्टर स्कुल भनेको के हो एउटा स्कुलको र अर्को स्कुलको यो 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 एउटा स्कुल ल ए स्कुल छ यो बी स्कुल छ यो दुईटाको बिचमा कम्पिटिसन के भयो इन्टर स्कुल हो तर इन्ट्रा स्कुल भनेको के हो इन्ट्रा स्कुल भनेको के हो त्यही ए स्कुल भित्रकै विद्यार्थीहरूमा है भन्न खोजेको बुझिने है हामीले पहिले कुरा गरिसकेका छौँ सबै है ल इन्टर जेनेरिक हाइब्रिडाइजेसन भनेको के हो दुईटा डिफ्रेन्ट जेनिरा भएको अर्ग्यानिजममा के हाइब्रिडाइजेसन है अब हेर हो योबाट चाहिँ क्वेसन सोध्छ जस्तै कसरी सोध्छ भन्दाखेरि TRITICAL ट्रिटिकल भनेको केस कुराको केलाई चाहिँ फ्युज गरेर अथवा के कुरालाई चाहिँ कुरालाई चाहिँ ब्रिड गराएर बनाएको कुरा हो भनेर भन्छ है के कुराको क्रसबाट बनाएको कुरा हो है मैले भन्न जाने थिएन ल भनेपछि क्रस के अरे ट्राइट्रिकल इज फर्मड बाई द क्रस अफ भनेर सोध्छ अनि अप्सनमा राख्छ अब हेर ट्राइट्रिकल के को क्रसबाट बनेको एउटा ट्राइटिकमबाट अनि एउटा TRI ट्राइटिकमबाट ट्राइट्रिकम र केलाई SECALE सेले के भन्ने यसलाई अब मैले भन्न जानिनँ तर के अब ठ्याक्क मिल्छ हेर यो के यो यहाँ यस्तो छ यहाँ के छ अगाडि ट्राइट्रियम छ है यो कमला हटाइदेखा यो एउटा जान्नुपर्ने अनि अर्को के ल अनि अर्को हामीले जान्नुपर्ने के छ भन्दाखेरि ल एउटा सुगर क्याम्प र सोरगमको बनिएको छ सुगर क्याम्प ल त्यसलाई के भन्छ सोरघुम क्यान गरे हेर यहीँ भेटिन्छ सबै सोरगम र सुगर क्यान है भनेपछि के सुगर क्यानलाई केसँग सोरघमसँग ल हेर त्यस्तै गरी ब्रिन्जल र टमाटोलाई के ब्रोम्याटो गरे ब्रोम्याटो के ब्रिन्जललाई केसँग टोम्याटोसँग ल हेर है ल यतिजना अनि हेर अब यहीसँग मैले के गरेँ यतिसँग मैले के गरेँ यतापट्टि हेर अब हेर है अब यो के प्लान्ट ब्रिडिङको कुरा भइरहेको थियो एनिमल ब्रिडिङमा पनि के इन्टर स्पेसिफिक ब्रिडिङ हेर है इन्टर स्पेसिफिक ब्रिडिङ ब्रिडिङ भनेको कस्तो अभियसली के दुईटा डिफ्रेन्ट के स्पेसिस बिचमा अब हेर योबाट के बिपीमा पहिला एकदमै क्वेसन सोध्थ्यो जस्तै ल पहिला के मैले लेखेँ TIGON टिगन अब हेर है जे पनि मैले लेख्छु यो इन्टर स्पेसिफिक ब्रिडिङमा जुन अगाडिको हुन्छ नि जो जसले स्टार्ट हुन्छ नि त्यो चाहिँ के हुन्छ सधैँ मेल हुन्छ अब तिमीहरूले बुझ्छ अब हेर टिजनमा TIG टाइगर के हो मेल हो मेल टाइगर है लाइक क्रस गरियो केसँग पछाडि ON छ भनेपछि लायनसँग के लायनसँग फिमेल लायनसँग फिमेल लायनसँग हेरे ठ्याक्कै मिल्छ हेर है अब लाइजरमा अब मलाई भन मेल के हुन्छ भन जस्तै हो मेल लायन इन्टु अब पछाडि के छ GR भनेपछि फिमेल के हुने भयो टाइगर ल हेर है अब भयो अब हिनी HINNY हिनी अब हेर अगाडि के छ मेल के हुन्छ हाम्रो मेल एजबाट मेल हर्स हुन्छ हो मेल हर्स लाइक के फिमेल डङ्कीसँग है फिमेल डङ्कीसँग ल मेल हर्सलाई फिमेल डङ्कीसँग भयो होइन अनि म्युल क्यामियाली म्युल भन्ने पनि छ अब म्युल भन्ने चाहिँ हाम्रो मिल्दैन तर के याद गर्ने के अब यसकै यो माथि यो जुन हामीले माथि लेख्यौँ त्यसकै उल्टो भनेपछि के यसमा के मेल डङ्की है क्रस गर्ने के फिमेल हर्ससँग ल हेर है यो के अलिअलि एकदमै धेरै नै सोध्ने गरेको छ है यो के थियो यो एनिमल ब्रिडिङमा इनब्रिडिङ आउटब्रिडिङ मैले के गराइनँ है के अरे यो तिमीहरूले यो सर हेरे पनि यो सक्छ अनि यो त्यस्तो धेरै सोध्ने पनि मैले भेटाएन है ल हेर भनेपछि ल हेर अब हाम्रो के ल एनिमल ब्रिडिङमा तिमीहरूले यति थाहा पाऊ अरू थाहा पाउनु पर्दैन अनि यो भर्खर एकैछिन भनेपछि यो के इन्ट्राजेनेटिक हाइब्रिडाइजेसन भयो हामीले गरेको ल सेलेक्सन टिस्यु रिजेक्सन अब हाम्रो के बचेछ बायो फर्टिलाइजर बसेको छ ल ठिक छ अब बायो फर्टिलाइजर हेर है ल बायो फर्टिलाइजर नहेर पहिला यो हाम्रो के बायो फर्टिलाइजर भन्यो भने हाम्रो टोटली डिफ्रेन्ट टपिकमा जान्छौँ हामी के उतापट्टि डाइभर्सिटीतिर जान्छौँ है त्यही भएर मैले त्यो टपिकलाई चाहिँ लास्टमा राख्दै थिएँ ल हेर पहिला चाहिँ हामी यो गरौँ के गरौँ भन्दाखेरि ल हेर यो हाम्रो जुन छ हाइब्रिडाइजेसन एमा जाऊँ अब हेर है एउटा के छ एउटा पोली छ एउटा मोली छ अनि एउटा डोली छ ल हेर है
डीसी यदि कोही डीसी को फ्यान छ भने डीसी राख्ने है। अनि डोली भनेको फर्स्ट एनिमल टु बी क्लोन्ड है। डोली के हो? फर्स्ट एनिमल टु बी क्लोन्ड हो। यो सी यहीँदेखि राखेको है, क्लोन। अब हेर, पोली र मोली के हो? फर्स्ट दे आर ट्रान्सजेनिक सिप। पोली र मोली के हो? ट्रान्सजेनिक सिप हो। ट्रान्सजेनिकको कन्सेप्ट याद होला, हामीले हिजो डिस्कस गरेको थियो। ट्रान्सजेनिक सिप है। ट्रान्सजेनिक प्लान्ट चाहिँ के हो गरे भन त? ट्रान्सजेनिक प्लान्ट टमाटो र टोब्याको टोमेटो र टोब्याको है। ल त्यो चाहिँ के थियो? ट्रान्सजेनिक के थियो? प्लान्ट थियो। यो के ट्रान्सजेनिक एनिमल के? पोली र मोली है। पोली मोली डोली यो तीनटा कन्फ्युज हुन्छ, तर कन्फ्युज नहुने है। यो डीसी भनेर याद गर्ने के हो? यो क्लोन गरेको हो। यो यिनीहरू चाहिँ के हो? ट्रान्सजेनिक सिप हो, पोली र मोली चाहिँ है। ल पिएमटी जसरी सम्झ है। ल खै अब सम्झिन्छ कि नै? ल ठिक छ, यो सम्झ। अनि अर्को हेर है, अनि अर्को के छ भन्दाखेरि अघि नै हामीले एन्टिबायोटिक, ल त्यो छोडिदियो, अघि नै हामी एन्टिबायोटिक्स पढ्दै थियौँ नि, त्यस्तै गरी ड्रग हो। यो चाहिँ के हो? भिनब्लास्टिन इज अब्टेन फ्रम भनेर यो के आइएममा सोधेको क्वेसन हो। के हो? क्यान्थराथिकस। के हो यो? मलाई भन्न आएन। के हो यो? CATHARASITHUS क्याथरासिथस है। भिनब्लास्टिन के हो? ड्रग हो है। यो के हो? यो प्लान्ट हो। भनेपछि यो केबाट अब्टेन गरिन्छ भनेर कि यो क्याथरान्थिकस। अब भिनका अब कसरी याद गर्छौ है? याद चाहिँ गर है। यो सोधिरहेको क्वेसन हो, अनि यो पहिल्यै सोधेको भएर यो एकदमै रिपिट पनि भइरहेको कुरा हो है। ल हेर, यो भयो। अब त्यस्तै गरी अब भिनब्लास्टिङ योबाट अब्टेन गरे जस्तै हामीले थाहा पाउनुपर्छ कि जस्तै के यो मार्गराइन केबाट गरेको हुन्छ? मार्गराइन केबाट अब्टेन गरिन्छ? ग्राउन्ड नटबाट है। मैले चाहिँ मरेर कहाँ ग्राउन्डमा जाने हो? आखिरमा के ग्राउन्डमै दफ्निने हो हामी जस्तो हुन्छ नि हो। मैले त्यसरी याद गरेको थिएँ, बिर्सिन्थेन। अब यो पुरै कहाँ यो सबै वडा याद गर्न सकिन्न। मरेर ग्राउन्डमा के हामीलाई के ड्रग्स हो। यो मार्गरिन पनि के हो? मार्गरिन पनि त्यस्तै ड्रग्स नै हो है। ल हेर, अनि अर्को है। ल अनि अर्को के? स्ट्रामोनियम चाहिँ केबाट अब्टेन गरिन्छ? धतुराबाट है। ल स्ट्रामोनियम कहाँ? धतुरोबाट याद गर्ने। अनि त्यसपछि तिमीहरूको एउटा टक्क लाएर हार्ट स्टिमुलेटरको काम केले गर्छ? डिजिटक्सिन है। यो हामीले सिबिएसमा मजाले यसको बारेमा पढ्छौँ। डिजिटक्सिन पनि छ त्यहाँ। ल डिजिटक्सिन पढ है। हार्ट स्टिमुलेटर यो पढ, किनकि यो भनेको पोइन्टहरू मैले रिड एन्ड डाइजेस्टदेखि सर भनिदिरहेको छु। यो के इक्जाममा सोधेको पोइन्ट हो है। यो यहाँ मात्र नै मैले नै कन्फर्म गरेको छु। रिड एन्ड डाइजेस्टमा जे छ यो के सोधेकै पोइन्ट हो है। सोधेकै छ, पास क्वेसन है। त्यही भएर मैले सर पनि भन्थेँ। अनि अर्को के गर भन्दाखेरि यहाँ पासमिना, यो पासमिना PASHMINA पासमिना भनेको एउटा चिज हो है। एउटा चिज हो जुन चाहिँ के कश्मीरी गोठको त्यो जुन छाला हुन्छ नि, जस्तै अब रौँको तलतिर पाइन्छ है। यो कहाँ पाइन्छ? के गरे जस्तै के भन्ने, कसरी भन्ने भनेपछि अन्डर फर केसको? कश्मीरी गोठको। कश्मीरतिर पाइने गोठ होला नि होइन? ल कश्मीरी गोठको है। अनि हामीले ट्रान्सजेनिक प्लान्टको कुरा गरिरहेको थियौँ। के टोब्याको र टोमेटो है। यसमध्ये फर्स्ट चाहिँ कुन हो? फर्स्ट चाहिँ गरेको हाम्रो कुन हो? टोब्याको हो। यो चाहिँ फर्स्ट ट्रान्सजेनिक प्लान्ट। ल भयो है। ल अनि ट्राइटिकम एस्टिभम के हो? ह्याप्लोइड हो। त्यो पनि रड्देऊ। अब केही छैन त्यसमा। अब कहाँ अब के कसरी के पढ्नु? ल यो चाहिँ रड्देऊ, ट्राइटिकम एस्टिभम। यो के हो? यो हेक्जाप्लोइड हो। अब यो हेक्जाप्लोइड आइसकेपछि अब हेर गिगाज इफेक्टको कुरा आउँछ। अब हेर गिगाज इफेक्ट भनेको के हो भन्दाखेरि, गिगाज इफेक्ट भनेको जस्तै यो हेक्जाप्लोइड छ नि, यस्तै गरी हेक्जाप्लोइड अझै धेरै भएर के भयो? पोलिप्लोइड भयो। अब पोलिप्लोइड हुँदाखेरि के भन्दाखेरि त्यहाँ के भयो भन्दाखेरि जिनको कन्सन्ट्रेसनै एकदमै धेरै भयो कि। अब त्यो जिनको कन्सन्ट्रेसन एकदमै धेरै भएर भएको कारणले गर्दाखेरि त्यो जहाँ जुन अर्गेनमा अथवा जुन टिस्युमा छ नि हो, त्यो पनि के भयो? एकदमै धेरै, त्यो पनि के भयो? इन्लार्ज भइदियो कि, त्यसको भल्युम बढ्यो हो। त्यो के भयो? जायन्ट भयो हो। त्यो प्रोसेसलाई के भयो? त्यो इफेक्टलाई के भनिन्छ? जिगाज इफेक्ट। ल हेर जिगाज इफेक्टमा हाम्रो के को कुरा आयो? पोलिप्लोइडको
ल हेर है पोलिप्लोइडले के देखाउँछ जिगाज इफेक्ट देखाउँछ अब सिम्पली अब पोलिप्लोइड भइसकेपछि यिनीहरूले हेक्साप्लोइड डिप्लोइड केहीसँग पनि रियाक्ट गर्न के अरे फ्युज गर्दैनन् हैन फ्युज गर्दैन यिनीहरूलाई के पोलिप्लोइडै चाहिन्छ है यो जिगाज इफेक्ट भनेको के जाइन्ट अर्ग्यानहरू टिस्युहरू एकदमै जाइन्ट भइदिने है त्यति मात्रै ल ठिक छ आज के गरौँ आज ल 10 बज्यो आज यति नै गरौँ अनि भोलि बायो फर्टिलाइजर छ बायो फर्टिलाइजर चाहिँ हाम्रो डाइभर्सिटीको के ब्याक्टेरियातिरको पोर्सनको हो है अनि त्यो सजिलो हो केही पनि छैन त्यो ब्याक्टेरियामा पनि कभर भएको होला है अब के फ्री लिभिङ नाइट्रोजन ल यो छ कि नै भन त हजुर भन त आज सक्यो अब यो के अरे बायो उसको यो पोर्सन सक्यो सबै हो एक्ज्याक्टली अब म एउटा थोरै कुरा भन्छु अब त्यो तिमीहरूले यदि त्यहाँ पढेको छ कि नै यदि त्यो पढेको छ भने यो सकियो यदि पढेको छैन भने सकिएन जस्तै ल हेर है हामीले ब्याक्टेरियामा जस्तै अब ब्याक्टेरियामा चाहिँ त्यहाँ के सिम्बायोटिक नाइट्रोजन फिक्सेसिङ ब्याक्टेरियाहरू फ्री लिभिङ नाइट्रोजन फिक्सेसिङ ब्याक्टेरियाहरू अनि त्यसपछि पढेको छ कि नै पढेको छ है भनेपछि अब त्यो पढेको छ भने अनि फङ्गीको बारेमा त फङ्गी त पढाइ नै भएको छैन भनेर सुने जस्तो लाग्थ्यो मलाई हो ठिक छ भनेपछि अब हेर बायो फर्टिलाइजरमा हाम्रो के ब्याक्टेरिया चाहिँ बायो फर्टिलाइजरको काम गर्छ त्यो तिमीहरूले पढिसकेका छ होइन अब फङ्गीले पनि बायो फर्टिलाइजरको काम गर्छ होइन इक्टोमाइकोराइजल अनि माइक्रोकोराइजा यिनीहरूको बारेमा छ अब यिनीहरूको बारेमा चाहिँ हामी फङ्गी गर्दाखेरि मजाले गरौँला एप्लिकेसन अफ के हो यो बायोलोजी है यो चाहिँ यो टपिक चाहिँ हाम्रो सिद्धियो भनेर भन्दा हुन्छ अनि हेर है अनि यो पोइन्टबाट चाहिँ अब हेर अब नेपालको कन्टेस्टमा बिपीले चाहिँ एकदमै धेरै क्वेसन सोध्यो योबाट एकदमै धेरै सोध्यो किन बिपीले धेरै क्वेसन सोध्यो किन भन्दाखेरि बिपी इन्फ्लुएन्स थियो निटबाट है अब बिपी के निटबाट इन्फ्लुएन्स थियो त्यही भएर निटमा किनकि यो पोइन्टबाट धेरै क्वेसन सोध्छ यदि तिमीहरूले पास क्वेसन हेरेको छ भने ट्रान्सजेनिक होइन अनि त्यसपछि तिमीहरूको भिन के अरे यो आइएममै यो सोधेको भिन ब्लास्टिङ कहाँदेखि निक्लिन्छ होइन अनि एमिनोसेन्टेसिसबाट होइन यो टिजन लिजर हिनी यो क्वेसनहरू तिमीले देखेको हुन्छ यदि तिमीले बिपीको पास क्वेसन गरेको छौ भने है अथवा यदि तिमीले निटकै पास क्वेसन सल्भ गरेको छौ भने यो क्वेसनहरू तिमीले देख्छौ है म त के भन्छु निटको पनि पास क्वेसन त केहीको पनि नछोड निटको पनि नछोड निटको मजाले पास क्वेसन आउँछ निटको पास क्वेसन पनि गर्न मैले पनि गराएको थिएँ है अनि निटको पनि च्याप्टर वाइज पास क्वेसन पाइन्छ 10 वर्ष अथवा 20 वर्षको कति हुन्छ च्याप्टर वाइज मजाले गर के बिग्रिन्छ र गर्दैमा है अनि त्यतिखेर यो पोर्सनहरू धेरै पर्छ है अनि धेरै पर्छ अनि योपालिको अब कमन इन्ट्रान्स चाहिँ अब कोसँग इन्फ्लुएन्स हुने हो के हुने हो कस्तो केही पनि थाहा छैन तर यो बायोटेक्नोलोजीलाई चाहिँ किन भन्दाखेरि यो एप्लिकेबल पोइन्ट हो कि यो हो किन भने त अब यो के छ भन्दाखेरि डेली लाइफसँग एप्लिकेबल कुराहरू छैन होइन अनि त्यही भएर निटले धेरै इम्पोर्टेन्ट दिन्थ्यो अब नेपाली प्याटर्नमा त्यस्तो थिएन पिपीले मात्र दिन्थ्यो तर योपालि हुनसक्छ योबाट मजाले क्वेसन आउन सक्छ है त्यही भएर यो पोइन्टलाई नगर अनि जे क्वेसन आउन सक्छ मैले जहाँसम्म मैले चाहिँ जिआरबीबाट सबै क्वेसन सल्भ गरेको थिएँ जिआरबीमा सोधेको क्वेसनहरू त्यस्तो टाइपको क्वेसनहरू मजाले भनिदिएको छु मैले है अनि त्यसपछि अलिकति क्वेसन सल्भ गर नयाँ कुरा छ भने मजाले अझ टिप लेख तर यति भनेको पोर्सन चाहिँ नबिर्स है यति भनेको क्वेसन चाहिँ नबिर्स अनि एप्लिकेसन अफ बायोलोजी हामीले ल इन्ड गरिदिउँ अब हामीले स्टार्ट गर्छौँ मर्फोलोजी है मर्फोलोजी स्टार्ट गर्छौँ भोलिबाट मर्फोलोजी हुन्छ अनि त्यसपछि अनि यो फङ्गी पोर्सन यो बाँकी भएको पोर्सन चाहिँ त्यसपछि गरौँला मर्फोलोजी ठुलो टपिक छ अरू ठुलो टपिक हाम्रो के बाँकी छ भन त मर्फोलोजी र ट्याक्सोनोमी लगातार हैन दाइ ल ठिकै छ मर्फोलोजी पछि नै मजाले ट्याक्सोनोमी पनि त्यहीमा पर्छ है त्यही पछि नै हो ल ठिकै छ भनेपछि मर्फोलोजी र ट्याक्सोनोमी स्टार्ट गरौँ अहिले अलिक के पनि नसोचौँ अनि त्यसपछि अरू कुरा गरौँ ल ठिकै छ आजलाई यति नै गरौँ है बायोटेक्नोलोजी सक्यो यो एप्लिकेसन अफ के अरे यो एप्लिकेसन अफ बायोलोजी सिद्धियो है नानु अनि बायोटेक्नोलोजी सुन अनि त्यसपछि अनि अर्को एउटा के छ भन्दाखेरि एप्लिकेसन अफ बायोलोजी छ यहाँ अनि है मलाई हेर्न देऊ सिद्धियो नानु सिद्धियो हाम्रो बायोटेक्नोलोजी पनि यहीमा पर्छ है भनेपछि एप्लिकेसन अफ बायोलोजी मैले त यता जुलोजीको पोर्सनमा केही राखिदिएको छ कि भनेर यसो हेर्न आएको थिएँ छैन हाम्रो यतिमै सिद्धिन्छ है भनेपछि एप्लिकेसन अफ बायोलोजी एप्लिकेसन अफ बायोटेक्नोलोजी यो हाम्रो सिद्धियो है सिद्धियो अब हाम्रो के अब हामी जान्छौँ प्लान्ट मर्फोलोजीमा होइन मर्फोलोजी अफ एन्जियोस्पर्म ल यहीँबाट गर्छौँ हामीले ल अर्को भोलिबाट ल हेभ अ ग्रेट टाइम राम्रो रिपोर्ट भन नानु हिजोको भिडियो हालिदिइसकेको छ नानु आज मैले हालिदिइसकेको छु हेर त अघि 8 बजीतिर हाल्दै थिएँ अलिक ढिलो भएको थियो है ल ल ल ल ल इन्ड गरेँ मैले राम्रो रिपोर्ट नि है त